वेलकम टु स्मार्ट जीके मा तपाईहरुलाई स्वागत छ। सुब्बा तृतीय पत्र राजनीति शास्त्र लिएर उपस्थित भएको छु म। मेरो नाम हो मनोहर झा। सुब्बा तृतीय पत्र अन्तर्गत मैले भनेको थिएँ राजनीति शास्त्र कुन चाहिँ चाहनुहुन्छ। धेरै जनाको अप्सनमा राजनीति शास्त्रै आयो कमेन्टमा, त्यही भएर म राजनीति शास्त्रको अब सुब्बाको थर्ड पेपरसम्ममा यसको कोर्स अफ स्टडी पुरै लाइन बाई लाइन लिएर जानेछु। पहिलो भिडियोदेखि अन्तिम भिडियोसम्म हेर्नु होला, फोल्डर बनाएर राखिदिन्छु म। र यसमा म धेरै टाइपिङ गर्दिनँ, म टपिक राखेर तपाईँहरूलाई भन्छु। किनभने टाइपिङ गर्नु अथवा लेख्नु फोटो खिच्नुभन्दा धेरै भनेको सुन्नुभयो भने राम्रो हुन्छ होला, सुनेकै भरमा, किनभने त्यति फुर्सद छैन तपाईँले बुक पल्टाएर सबै पढेर भ्याउन सक्ने। त्यही भएर आफू हिँडेको बेला, आफू घुमेको बेला, अस्ति मलाई एकजना भाइ भेट्नु भएको थियो यहीँ हाम्रै स्मार्ट जिकेको डाउनलोड गरेर सुनेर हिँडिराख्नु भएको थियो। मलाई चिनेको होइन, म पछि कुरा गर्दै हुनुहुन्थ्यो, मैले चाहिँ म को हो भनेर उहाँलाई जानकारी गराएँ, तर गफ हुँदाखेरि चाहिँ लोकसेवाको गफ हुँदाखेरि त्यस्तो भनिराख्नु भएको थियो भनेर, मलाई चिनिराख्नु भएको थिएन। यसै हो, त्यही भएर तपाईँहरूलाई सुन्न सुनेरै केही जानकारी होस् भनेर म राखिदिन लागेको छु यो फेरि अब राजनीति शास्त्र। त्यही भएर आज नयाँ भएर मैले कुरा गरिदिएको, नयाँ टपिक भएर, सधैँ जसो त नभनौँ तर सकेसम्म म राख्नेछु। पहिलो आजको टपिकमा हामी परिचयमै जाउँ। आजको टपिकमा हामी राजनीति शास्त्रको परम्परागत परिभाषाहरू, परिचय दिइसकेपछि परिभाषाहरू, परम्परागत र आधुनिक परिभाषा सम्बन्धी चर्चा गर्नेछौँ। सबभन्दा पहिला राजनीति शास्त्र कसलाई भन्ने त हामी सबैलाई थाहा छ, मानिस राजनीति प्राणी हो, मानिस राजनीतिक प्राणी हो। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मानव जीवनको सम्बन्ध राजनीतिसँग रहेकै हुन्छ। तपाईँले राजनीतिक भन्ने बित्तिकै पोलिटिकल पार्टी हुँदैन, पार्टीलाई नै राजनीति भनिन्छ भन्ने छैन। राजनीति भनेको हाम्रो मानव जीवनको एउटा के भनौँ बेसिक निड भन्नुभयो नि हुन्छ। दुईजना परिवारमा दसजना छन् र त्यहाँनिर खाना पाँचजनाको मात्र छ भने त्यहाँ पनि राजनीति हुनसक्छ। क्लासमा पढ्ने 20 छन् भने त्यहाँ पनि राजनीति हुनसक्छ। राजनीति हुनलाई राजनीति दलकै आवश्यकता पर्दैन। त्यही भएर भनिन्छ मानव राजनीतिक प्राणी हो, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मानव जीवनको सम्बन्ध राजनीतिसँग रहेकै हुन्छ। समाजमा शक्ति नियन्त्रण र आर्थिक, सामाजिक, धार्मिक सबै क्षेत्रमा राजनीतिको प्रभाव परेको पाइन्छ। वैज्ञानिकहरूले भन्नुहोस् अथवा फिलोसफरहरूले सबैले यही कुरा भनेका छन् कि मानिस बिना राजनीतिको बाँच्न सक्दैन। कुनै पनि मानव सभ्यता राजनीति उपर नै खडा भएको, राजनीतिकै उपज हो भन्नुभयो नि हुन्छ। विज्ञानहरूकी महारानी क्विन अफ साइन्सेसले भन्नुभएको छ, जस र गुरु विज्ञान जसलाई मास्टर अफ साइन्स भनिन्छ, विभिन्न उपनामहरूले चिनिन्छ यसलाई, राजनीतिलाई, क्विन अफ साइन्सेज र मास्टर अफ साइन्स, जसलाई क्विन विज्ञानहरूको महारानी, त्यही भएर हामी पोलिटिकल साइन्स भन्छौँ कि यसलाई, सबै साइन्सभन्दा माथि टपमा। कतिपय विद्वानहरूले त यसलाई फोहोरी खेलको रूपमा पनि व्याख्या गर्छन्, पोलिटिकललाई व्याख्या नगरे होइन तर नि पोलिटिक्सलाई, तर नि हामी चाहिँ क्विन अफ साइन्सेज र मास्टर अफ साइन्स भनेर जाउँ। सुशासनको अर्थ लेखेको संविधानमा हुनु र हाम्रो व्यवहारमा जे छ त्यो हुनु फरक कुरा हो, त्यही भएर हामी त्यसरी जानु भएन। जे होस्, नियन्त्रण र शक्ति प्रयोगको एकाधिकारको कारणले राजनीति शास्त्र स्थान समाज वा कुनै पनि राष्ट्रमा विशिष्ट स्थानमा रहेको छ। राजनीतिलाई अङ्ग्रेजीमा पोलिटिक्स भन्नुहोस्, यसको उत्पत्ति युनानी भाषाबाट भएको हो। युनानी भाषाको शब्द पोलिस, जसलाई पोलिटी र पोलिटिया भनिन्छ, त्यसबाट भएको हो। पोलिसको अर्थ युनान भाषामा हेर्नुभयो भने नगर राज्य हुन्छ, नगर राज्य। पोलिटीको सरकार हो भने पोलिटियाको अर्थ हेर्नुभयो भने संविधान हुन्छ युनानी भाषामा। नगर राज्यसँग सम्बन्धित शासन व्यवस्था बिस्तारै राष्ट्रको उत्पत्तिसँग राष्ट्रिय शासन व्यवस्थामा परिणत भइसक्यो, त्यही भएर हामी अहिले राजनीति शास्त्र भनेर जान्छौँ। प्राचीन युनानबाटको कुरा गर्नुभयो भने आधुनिक युगमा आइपुग्दासम्म, युनानको प्राचीन कालदेखि अहिले हाम्रो आधुनिक युगसम्म आइपुग्दासम्म राजनीति शास्त्र यसको संरचना विधि प्रणालीमा ठुलो फड्को मारिसकेको छ।
संसारमा राज्यसँग सम्बन्धित समस्त विषयहरू जुन देख्नुहुन्छ, तपाईँले अध्ययन गर्नुहुन्छ, त्यो सबै नै राजनीति शास्त्र बन्न थालिएको छ अहिले। राजनीति शास्त्रलाई तपाईँले राज्य शासन अध्ययनका रूपमा पनि लिन सक्नुहुन्छ। कसरी शासन भइरहेको छ, राज्यले कसरी शासन गरिरहेको छ, त्यसलाई पनि राजनीतिको रूपमा, राजनीति शास्त्रको रूपमा तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। यही हो केही परिचय राजनीति शास्त्रको। यो भिडियो मन पर्छ भने मलाई कमेन्ट गरिदिनु होला। त्यही कमेन्टले, म बार बार भनिरहन्छु लाइभ क्लासेसहरूमा पनि भनिरहन्छु, त्यही कमेन्टले हो हामीलाई इनर्जी दिने, नयाँ नयाँ भिडियो बनाउन, नयाँ नयाँ आइडियाले तपाईँहरूको तयारीमा हामी पनि कम्मर कसेर भिडियो बनाउनमा अग्रसर हुन्छौँ कमेन्टहरू पायो भने। त्यही भएर कमेन्टहरू गरिदिने गर्नु होला। अब लागौँ जुन हाम्रो लोकसेवा आयोगले दिएको तृतीय पत्रको टपिक अन्तर्गतको कुरा म एकछिन भनिदिन्छु तपाईँहरूलाई, टपिक के दिएको छ भनेर। जस्तै तपाईँहरूले, हुन त सिलेबस, सबभन्दा पहिला तपाईँले सिलेबस पढ्ने प्रयास गर्नु होला। सिलेबसमा पहिलो टपिक हेर्नुभयो भने 10 वटा टपिक छ, जम्मा तपाईँलाई तृतीय पत्रमा पढ्नुपर्ने 10 वटा टपिक। 10 वटा टपिकमा राजनीति शास्त्रको परिचय, राज्य र सरकार, राजनीतिक अवधारणाहरू, नागरिकताको अधिकार तथा कर्तव्यहरू, नेपालमा संवैधानिक र राजनीतिक विकासका क्रमलाई, लोकतन्त्र र निर्वाचन पद्धति, राजनीतिक दल र दबाव समूह, र त्यस्तै परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सङ्गठन, सार्वजनिक प्रशासन र कर्मचारी प्रशासन गरी 10 वटा एकाइहरू तोकिएको छ तपाईँलाई यो हाम्रो लोकसेवाको टपिक अन्तर्गत, जसमा हरेकबाट 5-5 मार्क्सको क्वेसन सोधिन्छ। 5-5 मार्क्सको क्वेसन हुन्छ, 5-5 मार्क्सको सोधिन्छ हरेक च्याप्टरबाट। त्यही भएर इक्वल मार्क्स डिस्ट्रिब्युसन भएकोले तपाईँले कुनै पनि टपिक बढी पढ्न र कम पढ्न भएर भएन, सबै प्रश्न, सबै टपिक तपाईँले भ्याउनै पर्छ। त्यही भएर 10 वटा टपिकबाट 5-5 मार्क्स गरी 100 अङ्कको हुन्छ, 50 वटा क्वेसन। अब पहिलो टपिक जुन राजनीति शास्त्रको परिचय छ, त्यसमा हामी पढ्नेछौँ राजनीति शास्त्रको परिभाषा, राजनीति शास्त्रको अध्ययनको क्षेत्र, राजनीति शास्त्रको अध्ययनको प्रकृति, राजनीति शास्त्रको अन्य सामाजिक शास्त्रहरूसँगको सम्बन्धित बहुवैकल्पिक वस्तुगत प्रश्नोत्तर पनि हामी हेर्नेछौँ, र त्यसको जुन 1.1 देखि 1.4 छ एकाइ, त्यसलाई म आजकोमा 1.1 गर्ने प्रयास, सघाउने प्रयास गर्छु, जसमा 1.1 तपाईँले राजनीति शास्त्रको परिभाषा, ट्रेडिसनल र के भन्छ मोडर्न गरी, आधुनिक र परम्परागत गरी दुईवटामा हामी जानेछौँ आज। त्यसपछि भोलिको दिनमा अथवा सेकेन्ड टपिकमा राजनीति शास्त्रको अध्ययनको क्षेत्रमा लिएर आउनेछु म। त्यही भएर तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नु होला। र अब अगाडि बढ्दा यो राजनीति शास्त्रको परम्परागत परिभाषा हेरौँ के हो। परम्परागत भनेको सबभन्दा पहिला पुरानो, पहिलाको सोचमा र अहिलेको सोच परिवर्तन हुँदै जान्छ, जेनेरेसन अनुसारको सोच परिवर्तन हुन्छ, त्यही भएर परम्परागत भनिन्छ। भनेपछि पहिलेदेखि भइआएको कुरालाई हामी परम्परागत भन्छौँ। हामी पुरानोलाई मिटेर जाने होइन, त्यहीबाट नयाँ ल्याउने हो। त्यही भएर राजनीति शास्त्रमा आचरणवादी क्रान्ति सुरु हुनुभन्दा पहिलेकै कुरा हामी गरौँ, जसलाई औपचारिक र संस्थात्मक दृष्टिकोणले केही साँगुरो घेराभित्र राखेको थियो, त्यो कुरा गर्छौँ हामी अहिले। राजनीति शास्त्रलाई विभिन्न विद्वानले आफ्नो आफ्नो रूपले परिभाषा गरेका छन्। केही विद्वानहरूको मैले परिभाषा लिएर आएको छु। वान्सलीले भन्नुभएको छ, राजनीति शास्त्र त्यस विज्ञानको नाउँ हो जसको सम्बन्ध राज्यसँग छ र जसमा राज्यका आधारभूत स्थितिहरू र त्यसको मूल प्रकृति, विभिन्न रूप र विकासको वर्णन गरिन्छ। वान्सेलीको बनायो है राजनीति शास्त्रलाई। वान्सेलीले के डिफाइन गरेका छन्, राजनीति शास्त्र त्यस विज्ञानको नाउँ हो जसको सम्बन्ध राज्यसँग छ र जसमा राज्यका आधारभूत स्थितिहरू र त्यसको मूल प्रकृति, विभिन्न रूप र विकासको वर्णन गरिन्छ। यो तपाईँले सुन्दाखेरि याद राख्नुलाई, यो भनाइ कसको हो, यो भनाइ कसको त वान्सेलीको। त्यस्तै गार्नरले भनेका छन्, राजनीति शास्त्रको राजनीति शास्त्रको प्रारम्भ र अन्त्य राज्यसँग नै हुन्छ, गार्नरले भनेका छन्। राजनीति शास्त्रले सरकारका तत्त्वहरूको अध्ययन, फेरि सुन्नुहोस्, राजनीति शास्त्रले सरकारका तत्त्वहरूको अध्ययन ठिक त्यसरी नै गर्दछ जसरी अर्थशास्त्रले धनको
जीव विज्ञानले जीवको बीज विज्ञान गणितले अङ्कको र रेखा गणितले स्थानको र विस्तृतको अध्ययन गर्दछ। कसले भनेका हुन्? सिलेले। राजनीति शास्त्र सामाजिक विज्ञानको त्यो भाग हो जसले राज्यको आधार तथा शासन सम्बन्धी सिद्धान्तहरू बारे विचार गर्दछ। पाल जेनेट ले भनेका हुन्, के हो त राजनीति शास्त्र? राजनीति शास्त्र के हो त? सामाजिक विज्ञान हो को त्यो भाग हो, सामाजिक विज्ञानको त्यो भाग हो जसले राज्य कसरी छ भनेपछि राज्यको आधार र शासन सञ्चालन कसरी हुन्छ त्यसको सिद्धान्तहरूको विचार गर्दछ। राजनीति शास्त्र विगत, वर्तमान र भविष्य तिनै कालमा राज्य, त्यसको राजनीतिक संगठन र राजनीतिक कार्य तथा त्यसका राजनीतिक संस्थाहरूको अध्ययन हो, गेलटेलले भनेका हुन्। राजनीति शास्त्रको सम्बन्ध केवल शासनसँग छ, लिककले भनेका छन्। राजनीति शास्त्रको सम्बन्ध केवल शासनसँग छ, राजनीति शास्त्रको अध्ययनको सम्बन्ध संगठित राज्यका सम्बन्धी मानव जीवनसँग सम्बन्धित छ। कसले भनेका हुन्? लास्कीले। राजनीति शास्त्रको अध्ययनको सम्बन्ध संगठित राज्यका सम्बन्धित मानव जीवनसँग छ, लास्कीले भनेका हुन्। त्यस्तै गेरिसले यसको राजनीति शास्त्रलाई डिफाइन गर्दा, राजनीति शास्त्रले राज्यको उत्पत्ति, विकास, उद्देश्य र समस्या, समस्त राजकीय समस्याहरूको उल्लेख गर्दछ, गेरिसले भनेका हुन्। गेरिसले राजनीति शास्त्रलाई राजनीति शास्त्रले राज्यको उत्पत्ति, विकास, उद्देश्य र समस्त राजकीय समस्याहरूको उल्लेख गर्दछ भनेका छन्। अहिले मैले जुन परिभाषाहरू भने त्यस परिभाषामा मौलिकता पाउनुको सट्टा औपचारिक, कानुनी तथा संस्थागत दृष्टिकोणको सगुरो घेरामा सीमित भएकोले यिनीहरूलाई राजनीति शास्त्रको परम्परागत परिभाषाको रूपमा लिइन्छ। अहिले लिन सक्नुहुन्छ तपाईँले यसलाई, किनभने यो खालि शासन, कानुन तथा संस्थागत दृष्टिकोणबाट मात्र हेरिएको छ। यसमा विस्तृत परिभाषा तपाईँले सबै थोक समेट्न सकेको छैन यो परिभाषाहरूले। त्यस कारणले यो परिभाषाहरूलाई के भनिन्छ त? तपाईँलाई परम्परागत परिभाषा भनेको यो न राम्रो, यसलाई हामी मेटेर जान मिल्दैन। यसमा परिभाषा गर्दा यो परिभाषाहरूमा यसमा के पाउन सक्नु? साँगुरो मात्र छ यो, यो पुरै नराम्रो छैन र यो गलत होइन। भन्नु परम्परागत भनेको गलत हुँदैन, परम्परागत भनेको पुरानो शैली मात्रै हो। बिस्तारै त सिक्ने हो नि, ग्रेजुअल चेन्ज इज द बेस्ट चेन्ज भनिन्छ कि। अब लागौँ राजनीति शास्त्रको आधुनिक परिभाषामा। राजनीति शास्त्रको आधुनिक परिभाषालाई तपाईँले व्यवहारवादी विद्वान एवं सिद्धान्तहरूले भनेकोबाट हामी जानुपर्छ, जसलाई नयाँ विधि वा प्राविधि भन्न सक्नुहुन्छ तपाईँले। र बदलिँदो समाजसँग हाम्रो सबैलाई थाहा छ, आर्थिक एवं धार्मिक स्थिति अनुसारले जे देख्नुहुन्छ तपाईँले, नयाँ रूपले आधुनिक विज्ञानका रूपले परिभाषित गर्न सक्नुहुन्छ तपाईँले राजनीतिमा। तर केही विद्वानहरूले, तपाईँ पनि एउटा विद्वान बन्न सक्नुहुन्छ, जो राजनीति शास्त्रका विद्यार्थीहरू छन् उहाँले लेख्न सक्नुहुन्छ आफ्नै परिभाषा, राजनीतिलाई आफ्नै किसिमले तपाईँले हेर्न सक्नुहुन्छ। र केही विद्वानहरूले दिएको परिभाषा लिएर आएको छु म, जसमा आल्मन्ड र पावेलले भनेका छन्, एउटा अनुभविक अनुशासनको रूपमा राजनीति शास्त्रले राजनीति कसले र कसरी बारे, अर्थात् राजनीतिक निर्णय कसले गर्दछ र कसरी गर्दछ भन्ने बारे एवं शक्ति र प्रक्रियाका समस्याहरूबारे चासो राख्छ भनेका छन् आल्मन्ड र पावेलले। एउटा अनुभविक अनुशासनको रूपमा राजनीति शास्त्रले राजनीति कसले र कसरी बारे, अर्थात् राजनीतिक निर्णय कसले गर्दछ र कसरी गर्दछ भन्ने बारे एवं शक्ति र प्रक्रिया समस्याहरूको बारे चासो राख्दछ, आल्मन्ड र पावेलले भनेका छन्। आधुनिक परिभाषा हो यो। राजनीति शास्त्र एउटा निश्चित सिमानाभित्र भौतिक शक्तिको प्रयोग वा प्रयोगको धम्कीसँग सम्बन्धित क्रियाकलापको अध्ययन हो, मास्क वेयरले भनेका हुन्। राजनीति शास्त्र भनेको एउटा अनुभविक अनुशासन हो जसले शक्तिको स्वरूप निर्धारण र हिस्सेदारीको अध्ययन गर्दछ, र यो यस्तो राजनीतिक कृत्य हो जुन शक्तिको सन्दर्भमा पूरा गरिन्छ, हरोल्ड लासवेलले भनेका हुन्। राजनीति शास्त्र मूल्यहरूको आधिकारिक वितरण गर्ने शास्त्र हो, डेभिड स्टर्नले भनेका हुन्। रबर्ट
डहलले भनेका छन्, राजनीति शास्त्र मानव सम्बन्धको दृढ नमुना हो जसको सम्बन्ध शक्ति शासन र प्राधिकरणसँग सम्बन्धित छ। मर्गेन्थाउले भनेका छन्, राजनीति भनेको शक्तिका लागि सङ्घर्ष हो, राजनीति भनेको शक्तिका लागि सङ्घर्ष हो। राजनीति शास्त्र मानवका लागि मानिस मानवीय क्रियाकलापको अवस्था र परिमाणसँग चासो राख्ने शास्त्र हो। हेन्ज एलोले भनेका हुन् भने केट लिनले राजनीति शास्त्र भनेको शक्तिको विज्ञान हो। सानोमा चिटिक्क भनेर सबै थोक भनिदिएका छन्, राजनीति शास्त्र भनेको शक्तिको विज्ञान हो। शक्ति परिचालन गर्न लागि राजनीति गरिन्छ, परिवारमा राजनीति गर्छन् मान्छेले, त्यही भएर भनिएको के भनिएको छ, मानव राजनीतिक प्राणी हो, मानव राजनीतिक प्राणी हो। जस्त आजको टपिक हामी 1.1 राजनीति शास्त्रको परिभाषा, तपाईँ यो क्लास पढ्दाखेरि सिलेबस अगाडि राखेर सुन्नुभयो नि हुन्छ, सिलेबसमा दिएकै टपिकबाट म गर्नेछु, त्यो टपिकहरूलाई डिफाइन गर्दै जानेछु, यसरी केही खोजेर केही ल्याएर गर्नेछु। तपाईँहरू लाइक सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।